सिमलताल दुर्घटनामा त्रिशुलीमा हराएका बस नभेटिएपछि फर्कियो भारतीय टोली। 2084 मा एक्लै चुनाव लडेर जित्ने र भ्रष्टाचारलाई फेरि बढार्ने माओवादी अध्यक्ष प्रचण्डको दावी। कांग्रेस सांसद शर्मा विरुद्ध 2 मुद्दा चलाउन सीआईबी को सिफारिस। मुद्दा नचलाउने सरकारी वकिलको निर्णय। लुम्बिनीमा विवादितलाई मन्त्री बनाएको भन्दै कांग्रेसमै असन्तुष्टि, सरकारले पाएन अझै पूर्णता। गिरिबन्धुदेखि नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्न विश्व प्रकाशको माग। भन्छन् रवि लामिछानेले जम्मा जम्मी खोलेको एउटा मात्रै फाइल हो। कियानले नियमन र व्यापार आफै गर्दा नेपालको उडान सुरक्षा कमजोर बनेको रासपा सांसद शिशिर खनालको दावी। यातायात सर्भरमा पुनः समस्या, सोमबारको ट्रायल सर्यो, मंगलबार हुने। डीआईजी मनोज केसीको सरुवाबारे रासपाले संसदमा उठायो प्रश्न। गन्जी लगाएर मन्त्रालयमा बसेको फोटो भाइरल भएपछि पत्रकारमाथि खनिए गण्डकी प्रदेशका दीपक मनागे। राइड शेयरिङलाई वैधानिकता दिन लागेको विरोधमा पोखरामा सार्वजनिक गाडी चलेन। पोखराका यातायात व्यवसायीको दादागिरी। रिपोर्टिङमा हिँडेका पत्रकार समेत कुटिए। गण्डकी सरकार र यातायात व्यवसाय बीच 2 बजे सहमति। आन्दोलन फिर्ता। रासपाको कारबाही अवैधानिक भन्दै मुकुल ढकालले दिए निर्वाचन आयोगमा निवेदन। गोरखाको धारचुमा पहिरो जाँदा एकै परिवारका 305 जना बेपत्ता, 2 जनाको हेलिकप्टर मार्फत उद्धार। पूर्व मन्त्री गोविन्दराज जोशी भ्रष्टाचार मुद्दामा दोषी ठहर। राष्ट्रिय भोज र सरकारी कार्यक्रममा कोदोको रक्सी अनिवार्य गर्न सरकारले गृह कार्य। उद्योग मन्त्रालयले तयार पारेको मार्गचित्रमा स्थानीय मदिरा व्यवसाय गर्ने योजना। मौद्रिक नीतिको प्रभावले बैंकरको शेयरमा सर्किट। 15 अर्ब बढीको कारोबार। अबदेखि उटपटाङ गीत नगाउने गायक तथा मोडल दुर्गेश थापाको बाचा। भन्छन् म अब सुध्रिए। तीज कार्यक्रम रद्द गरेको भन्दै कलाकारसँग खाडीका आयोजक असन्तुष्ट। आफ्ना नेतालाई रिहा नगरे फेरि आन्दोलन चर्काउने बंगलादेशका विद्यार्थी संगठनहरूको चेतावनी। पेरिस ओलम्पिकको पौडीमा डुवानालामा हिटबाट बाइरिन लगायत समाचार हेर्न सक्नुहुनेछ। उठाउँदै हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि 1 लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। सिमलताल पहिरोमा भारतबाट उद्धार गर्न आएको टोली फर्किएको प्रसंगबाट। सिमलताल पहिरोमा परे त्रिशुलीमा बेपत्ता बस नभेटिएपछि भारतीय टोली आइतबार फर्किएको छ। असार 28 गतेदेखि त्रिशुलीमा बेपत्ता 2वटा यात्रुवाहक बस खोज्न असाउन 4 गते 12 जनाको भारतीय टोली नेपाल आएको थियो। लगातार 8 दिनसम्म अत्याधुनिक प्रविधिसित त्रिशुलीका विभिन्न ठाउँमा हराएका बसको खोज्दा पनि नभेटिएपछि भारतबाट आएको टोली फर्किएको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुख डाक्टर भीष्म कुमार भुषालले जानकारी दिएका छन्। शुक्रबार बस खोज्न भारतीय टोलीले ल्याएको चुम्बक पनि त्रिशुली नदीले बगाएको थियो। अत्याधुनिक सोनार क्यामेरा लगायतको उपकरणसहित 12 सदस्यीय टोलीले खोजी कार्य सुरु गरेको थियो। भारतीय टोली फर्के पनि नेपाली उद्धार टोलीले भने खोजी कार्य जारी राख्ने उप्रेतीले जानकारी दिएका छन्। भारतीय टोली फर्के पनि हाम्रो टोलीले खोजी जारी नै राख्नेछ। खोजी कार्य टुङ्गिएको छैन। उनले भने अतिरिक्त प्रयास भइरहेको छ। असार 28 गते चितवन महानगरपालिका 29 सिमलतालमा गएको पहिरोले बगाउँदा त्रिशुलीमा खसेर 2वटा यात्रुवाहक बस बेपत्ता भएका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084 मा हुने आम निर्वाचन एक्लै लडेर जित्ने र भ्रष्टाचारीहरूलाई पुनः बढार्ने दावी गरेका छन्। जारी पार्टी पदाधिकारी बैठकमा यही योजनाका साथ सफल भइरहेको उनको भनाइ छ। आइतबार पार्टी केन्द्रीय कार्यालय परिसरमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। पार्टीको पदाधिकारी बैठक चलिरहेको छ। बैठकमा 2084 को चुनाव एक्लै लड्ने र जित्ने योजनाका साथ छलफल चलिरहेको छ। यस्तो महत्त्वपूर्ण समयमा तपाईहरु पार्टीमा आउनु भएको छ। यसले फेरि माओवादीलाई शक्तिशाली बनाएर देशमा सुशासन कायम गर्न महत्त्वपूर्ण सन्देश दिनेछ उनले भने। निवर्तमान प्रधानमन्त्री प्रचण्डले 18 महिना सरकारको नेतृत्वमा रहँदा सुशासन सामाजिक न्यायका पक्षमा अहोरात्र काम गरेको दावी समेत गरेका थिए। नेपाली कांग्रेसका महामन्त्री विश्वकोट प्रकाश शर्माले निवर्तमान गृहमन्त्री रवि लामिछानेले मिठो भ्रम दिएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा उनले विशेष समयमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। गिरिबन्धुदेखि नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल रोकिन नहुने उल्लेख गर्दै नयाँ सरकारले स्टन गर्न नहुने र यो विषयमा छानबिन गर्नुपर्ने प्रधानमन्त्रीसँग माग समेत गरेका छन्। गिरिबन्धुमा कसैले छुट पाउनुहुन्न, नक्कली भुटानी शरणार्थी पनि त्यही हो उनले भने। जुन बेला फाइल खुलिएको थियो त्यो बेला कांग्रेस र माओवादीको सरकार थियो। निवर्तमान गृहमन्त्री रवि लामिछानेले बिदा हुने बेलामा रमाइलो झुट बोल्नुभयो। कुनै फाइल खोलेको 24 घण्टामा सरकार ढालियो भनेर मिठो भ्रम दिनुभयो उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री प्रवक्ता र केन्द्रीय सदस्य पदबाट मुक्त भएका मुकुल ढकालले आफूमाथि भएको कारबाही अवैधानिक भन्दै निर्वाचन आयोगमा निवेदन दिएका छन्। ढकाललाई पार्टी केन्द्रीय समितिको बैठकले 25 असारमा पदबाट हटाएको थियो। उक्त निर्णय वैधानिक नभएको दावी गर्दै ढकालले आइतबार निर्वाचन आयोगमा निवेदन दिएका छन्। पदवी भूमिकाबाट मुक्त गरेको पार्टीले आफूलाई औपचारिक पत्र हालसम्म नदिएको निवेदनमा लेखिएको छ। राजनीतिक दल संशोधन ऐनको दफा 18(2) रासपाको विधान व्यवस्था अनुसार धारा
269 4 राजनीतिक दल समिति ऐन अनुसार आफूपातीको कारबाही अवैधानिक भएको ढकालको दाबी छ। सरकारले लोकल रक्सीलाई कानुनी मान्यता दिने, अन्तर्राष्ट्रिय रूपमा ब्रान्डिङ गर्ने र स्थानीयदेखि राष्ट्रिय भोजन सरकारी कार्यक्रम अनिवार्य गर्ने नीति बनाउन थालेको छ। उद्योग मन्त्रालयले तयार पारेको रैथाने र स्थानीय परम्परागत मदिरा तथा पेयको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बिक्री प्रवर्धन गर्ने सम्बन्धमा आगामी मार्गचित्र 2081 मा स्थानीय मदिरा व्यवसायीकरण गर्न सिफारिस गरिएको छ। मार्गचित्रमा सरकारले आयोजना गर्ने राष्ट्रिय भोज तथा औपचारिक अनौपचारिक कार्यक्रममा कोदोको रक्सी अनिवार्य राख्ने व्यवस्था गर्नु पनि प्रस्ताव गरिएको छ। एयरपोर्टमा रहेका ड्युटी फ्री पसलमा पनि अनिवार्य रूपमा कोदोको रक्सी राख्ने व्यवस्था गर्ने प्रस्ताव छ। नेपाली रेस्टुरेन्ट तथा होटलमा अनिवार्य रूपमा कोदोको रक्सी झट्ट हेर्दा देखिने गरी सजाउन तथा राख्न लगाउने पनि बताइएको छ। नियमित रूपमा केन्द्रीय, प्रदेशगत र स्थानीय रूपमा कोदोको रक्सी र स्थानीय प्रकारको मेला आयोजना गर्ने गरी पनि आयोजना रहेको बताइएको छ। नेपाल घरसाई प्रयोजनका लागि उत्पादन हुने गरेको लोकल मदिरा व्यवसाय रूपमा खरिद बिक्री गर्न प्रतिबन्ध छ। यद्यपि यसको व्यापार भित्रभित्रै निकै ठुलो छ। त्यो अवस्थामा सरकारले लोकल मदिराको उत्पादन, वितरण तथा व्यापारलाई कानुनी रूपले खुला गर्न लागेको हो। सरकारको यो तयारी तपाईलाई कस्तो लागेको छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास र यातायात व्यवस्था मन्त्री राजीव गुरुङ उर्फ दीपक मनाङले पत्रकारमाथि अराजक अभिव्यक्ति दिएका छन्। अघिल्लो दिन गन्जी लगाएर मन्त्रालय पुगेको फोटो भाइरल भएपछि उनले फोटो खिच्ने पत्रकारमाथि कुट्नुपर्ने अभिव्यक्ति दिएका हुन्। आइतबार यातायात व्यवसायले गरेको आन्दोलनका क्रममा पत्रकारमाथि कुटपिट भएको थियो। त्यसमाथि मन्त्री मनाङसँग प्रतिक्रिया लिन जाँदा उनले आफ्नो गन्जी लगाएको फोटो खिच्ने पत्रकारमाथि कुटपिट हुनुपर्ने बताए। अस्ति गन्जी लगाएको फोटो हाल्ने के नाम रे? अमृत सुवेदी। त्यस्तोलाई कुट्दैनन्, सोझो पत्रकारलाई कुट्दैछन् उनले भने। सुवेदी अनलाइन खबरका गण्डकी ब्युरो प्रमुख हुन्। गण्डकीका कार्यवाहक मुख्यमन्त्री बिन्दु कुमार थापाले अभिव्यक्तिबारे जानकारी पाएको र सम्बन्धित मन्त्रीसँग कुरा गर्ने बताएका छन्। यातायात व्यवस्था विभागको सर्भरमा पटक पटक समस्या आउँदा सेवाग्राही मर्कामा पर्ने गरेका छन्। विभागले सोमबारका लागि निर्धारण गरेको ट्रायल सर्भरमा आएको समस्याका कारण नहुने भएको छ। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र शाखाले आइतबार सूचना प्रकाशन गर्दै सोमबारका लागि तोकेको ट्रायल परीक्षा मङ्गलबार सरेको जनाएको छ। 13 साउन आइतबार वर्ग थप गरी राजस्व बुझाएका सबै सेवाग्राहीको ट्रायल परीक्षा सोमबार हुन्छ भनिएकोमा यातायात व्यवस्था विभागको केन्द्रीय सर्भरमा आएको प्राविधिक समस्याका कारण 15 साउन मङ्गलबारका दिन हुने विभागले सूचनामा उल्लेख गरेको छ। नक्कली शैक्षिक प्रमाणपत्र प्रयोग गरेको आरोपमा पक्राउ परि छुटेका कांग्रेस सांसद डाक्टर सुनिल शर्मा विरुद्ध सरकारी वकिल कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको छ। शर्माले एमबीबीएस अध्ययनका लागि बिहारको बीडीबीकेएस कलेजको नाममा जारी भएको नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेका थिए। जुन शैक्षिक प्रमाणपत्र आफ्नो कलेजबाट जारी नै नभएको भनेर प्रमाणित गरे पनि सरकारी वकिलले मुद्दा नचलाउने निर्णय गरेको हो। प्रहरीले उनी विरुद्ध मुद्दा चलाउन सरकारी वकिललाई सिफारिस गरेको थियो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ र उच्च सरकारी वकिलको कार्यालय पाटन दुवैले शर्मा मुद्दा नचलाउने निर्णय गरी त्यसलाई सदर गर्न महाधिवक्ताको कार्यालयमा आइतबार फाइल पठाएको बुझिएको छ। सत्ता साझेदार नेपाली कांग्रेसबाट मन्त्री चुनावको पेसिल विवाद बढ्दै गएपछि लुम्बिनी प्रदेशमा सरकारले पूर्णता पाउन सकेको छैन। मन्त्री बनेकाहरू पनि बिना विभागीयमै अल्झिरहेका छन्। एमाले र कांग्रेसले सरकार बनाउनु अघि पहिलो दिनमै मन्त्री परिषद पूर्णता दिने र मन्त्रालय पनि तोक्ने सहमति गरेका थिए। 9 गते शपथका लागि तयारी अवस्थामा रहेका प्रमुख सचेतक जन्मजय तिमिल सिन्हालाई पार्टीबाटै अवरोध भएपछि समस्या बढ्दै गएको। संस्थापन समूहमा रहेका तिमिल सिन्हालाई इतर पक्षले रोकेर राजु खनाललाई पठाउन खोजेका थिए। पहिलो संस्थापन समूहमा रहेका खनाल पछि इतर समूहमा लागेको भन्दै अहिले दुवै पक्षको अलमलमा परेका छन्। लुम्बिनी कांग्रेसको पार्टी कमिटीमा इतर र पक्ष र संसदीय दलमा संस्थापनको बहुमत छ। यहाँ कांग्रेसका 27 सांसद छन्। कांग्रेसले पाउने 5 मन्त्रालय मध्ये इतर पक्षले 2वटालाई बटम लाइन बनाएको छ, तर 1वटा मात्र दिने भनेपछि विवाद बढेको बताइएको छ। संस्थापकका 2 मन्त्रीको इतर समूहले खुलेरै विरोध गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरिढकालले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गर्ने प्रहरी अधिकारलाई सरुवा गरेको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा आकस्मिक समयमा ढकालले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गरिरहेका मनोज केसीलाई सरुवा गरेको भन्दै आपत्ति जनाएका हुन्। अप्पल राष्ट्र सेवक कर्मचारी डीआईजी केसीलाई आफ्नो स्वार्थ नमिल्दा सरुवा गरिएको उनले आरोप लगाए। उनले वर्तमान सरकार गठन भएपछि मन्त्री परिषद प्रादेशिक मन्त्रीहरू नियुक्तिदेखि प्रहरी अधिकारीको सरुवासम्मको काम हेर्दा सरकारको उद्देश्य श्रृङ्खला देखिन थालेको जिकिर गरे। ढकालले व्यक्तिका कुरालाई सदनमा प्रस्तुत गर्दा नातिनातिनाको संज्ञा दिएको बताए। आफूहरू अपुताली खाने नातिनातिना नभएको भन्दै उनले डिठा र काजी साहबका रवैयाहरूलाई खबरदारी गर्न अब्बल सक्षम र पढे लेखेका नातिनातिका भएको जिकिर समेत गरेका थिए। उत्तरी गोर्खाको धारसी गाउँपालिका 5 रेसेफाटमा पहिरो जाँदा एकै परिवारका 3 जना सहित 5 जना बेपत्ता भएका छन्। आइतबार बिहान करिब 3 बजे स्थानीय जितबहादुर गुरुङको कृषि फार्म र एक घर पहिरोले बगाएको हो। पहिरोमा पुर्गिएर जितबहादुर सहित उनकी श्रीमती 35 वर्षकी कान्छी माया, उनका बुबा 60 वर्षीय सुल्ला कान्छा, सोही बडा स्थित सिंगला 33 वर्षीय रमेश गुरुङ र ठेगाना नकुलेका 34 वर्षीय रमेश परियार बेपत्ता रहेको जिल्ला प्रहरी कार्यालय गोरखाले जनाएको छ। गण्डकी प्रदेश सरकार र आन्दोलनरत यातायात व्यवसाय बीच सहमति भएको छ। यससँगै व्यवसायीहरूले आन्दोलन फिर्ता लिएका छन्। प्रदेश सरकारले राइड सेयरिङलाई वैधता दिन
दिने गरी कार्यविधि बनाएपछि यातायात व्यवसायीहरू आन्दोलनमा उत्रिएका थिए। आइतबार सार्वजनिक यातायात सेवाले अवरुद्ध गरेका थिए। दिउँसो भएको वार्तामा व्यवसायीहरूले मागबारे अध्ययन गर्ने प्राविधिक समिति गठन गर्ने सहमति भएको छ। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयका उपसचिव प्रदीप कुमार रेग्मीको नेतृत्वमा बसेको समितिमा यातायात व्यवसायी र राइडर्स प्रतिनिधि समेत रहेका छन्। समितिले 15 दिनभित्र मुख्यमन्त्रीलाई सुझाव दिनेछ। यातायात व्यवसायीले राष्ट्रिय महासङ्घ गण्डकी प्रदेशको आह्वानमा यातायात व्यवसायी र मजदुरले सार्वजनिक गाडी ठप्प गराएका थिए। रातो नम्बर प्लेटलाई पनि यात्रु ओसार्न दिने गरी सरकारको कार्यविधि ल्याउन लागेको भन्दै गाडी थन्काएर सार्वजनिक यातायात ठप्प पारेका व्यवसायी तथा मजदुरले पोखरामा अराजकता समेत प्रदर्शन गरेका थिए। आन्दोलनका क्रममा पत्रकारलाई समेत उनीहरूले कुटेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद शिशिर खनालले नेपालको उद्यम सुरक्षाको सबैभन्दा ठूलो बाधक नै स्वार्थको द्वन्द्व रहेको बताएका छन्। आइतबार प्रतिनिधि सभाको विशेष समयमा उनले नेपाल नागरिक उद्यम प्राधिकरण क्यानले आफै विमानस्थल बनाउने चलाउने र त्यससँग सम्बन्धित व्यवसाय पनि गर्ने गरेकाले समस्या आएको बताए। उनले उद्यमसँग सम्बन्धित तालिम सर्टिफिकेट र नियमनसँग सम्बन्धित सबै काम पनि प्राधिकरणले गर्ने गरेको प्रति आपत्ति जनाएका हुन्। अर्थात् कमर्सियल बैंक जस्तो सेवा पनि र राष्ट्र बैंकको जस्तो नियमन कार्य पनि प्राधिकरणले एक्लै गर्छ। उनले भने सांसद खनालले प्राधिकरणको बजेटको 8% हाराहारीमा मात्रै नियमन सम्बन्धित भएकोमा पनि प्रश्न उठाएका थिए। पूर्व मन्त्री गोविन्दराज जोशी भ्रष्टाचार मुद्दामा सर्वोच्च अदालतबाट दोषी ठहर भएका छन्। यसअघि विशेष अदालतले गरेको फैसलालाई आइतबार न्यायाधीश विनोद शर्मा र बालकृष्ण ढकालको इजलासले सदर गरेको हो। विशेष अदालतका अध्यक्ष गौरीबहादुर कार्की, सदस्य ओम प्रकाश मिश्र र केदार प्रसाद चालिसेको इजलासले गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको ठहरसहित उनलाई बिगो र त्यही बराबर 2,16,14,376 रुपियाँ जरिवाना हुने फैसला सुनाएको थियो। जोशीमाथि 1.5 वर्षको कैद सजाय हुने फैसला समेत सुनाइएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से 113 अङ्कले बढेको छ। मौद्रिक नीति पछिको कारोबारको दिन नेप्से परिसूचक 113.42 अङ्कले बढेर 2681.5 बिन्दुमा अड्किएको हो। यस दिन बजारमा 4,03,14,517 किता सेयरको खरिद बिक्री हुँदा 15,81,05,96,000 रुपियाँको कारोबार भएको छ। आइतबार तीव्र उचाल आएको बजारमा ब्याङ्कहरूको सेयर मूल्य सर्किट लेभलमा कारोबार भएको छ। हरितालिकाको तीजको अवसरमा युएईमा आयोजना गर्न लागेका कार्यक्रममा कलाकारको आफ्नो सहभागिता अन्तिम समय स्थगित गरेपछि आयोजक असन्तुष्ट बनेका छन्। युरोप अस्ट्रेलियाको भिसा लागेको भन्दै कलाकारले आफ्नो कार्यक्रम रद्द गरेको आयोजकको दाबी छ। सैना महिना सेवा समाज युएले 25 अगस्तमा गायक राजु पर्यालले तीज विशेष कार्यक्रम धमाका 2024मा प्रस्तुति दिने भन्न सबै तयारी पूरा भएको, तर पर्यालले अन्तिम समयमा कार्यक्रम स्थगन गरेको भन्दै विज्ञप्ति निकालेको छ। मोडेल दुर्गेश थापा भित्री शैलीको गायनले चर्चित छन्। गीत र अभिव्यक्तिले उनी बेला बेलामा चर्चामा आइरहने व्यक्ति हुन्। एडल्ट टाइपको शब्द र शैलीले गर्दा उनका गीत सबै उमेर समूहका मानिसका लागि सुपाच्य नहुन पनि सक्ला, तर उनले यति बेला आफू सुध्रिएको घोषणा सार्वजनिक रूपमै गरेका छन्। आइतबार आयोजित झुम्का हरायो बोलको गीत सार्वजनिक गर्न आयोजित समारोहमा दुर्गेशले अब सबै मान्छेले हेर्न सुन्न सक्ने टाइपको गीत बनाउने बताएका छन्। उमेर पनि बढ्दै गएर होला, अब चाहिँ सबै मान्छेले सुन्ने र सबै मान्छेले अगाडि हेर्ने टाइपको बनाउनु पर्छ भन्ने मेरो दिमागमा बसेको छ। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशको एक विद्यार्थी समूहले आफ्ना नेतालाई हिरासतबाट निराहा नगरेमा प्रदर्शन पुनः सुरु गर्ने चेतावनी दिएको छ। प्रहरी अस्पतालबाट प्राप्त समाचार संस्था एएफपीको तथ्याङ्क अनुसार गएको हप्ता सरकारी जागिरमा आरक्षण विरुद्ध भएको आन्दोलनका क्रममा कम्तीमा 205 जनाको ज्यान गएको थियो। प्रधानमन्त्री शेख हसिनाको 15 वर्ष कार्यकालको सबैभन्दा ठूलो उथलपुथल हो। सेनाको गस्ती र राष्ट्रव्यापी निषेधाज्ञा कर्फ्यू आदेश लागू भएको छ। एक हप्ताभन्दा धेरै समय बितिसकेको छ। प्रहरीले विद्यार्थी नेताहरूसहित हजारौं प्रदर्शनकारीलाई पक्राउ गरेको छ। आन्दोलनको आयोजक स्टुडेन्ट अगेन्स्ट डिस्क्रिमिनेसनका सदस्यले आरक्षण विरोधी अभियान चलाएका थिए। अब खेल समाचार। पेरिस ओलम्पिकको पौडी प्रतियोगितामा नेपाली ढुवाना लामा हिट रणबाट बाहिरिएकी छिन्। भएको पहिलो 200 मिटर फ्रीस्टाइलको हिट 1 मा प्रतिस्पर्धा गरेकी ढुवाना हिट रणबाट बाहिरिएकी हुन्। यस प्रतिस्पर्धामा 7 जना खेलाडी रहेकोमा उनी पुछारको 7औं स्थानमा रहिन्। ढुवानाले आफ्नै नाममा रहेको कीर्तिमान समेत सुधार गर्न सकिनन्। उनले 200 मिटर फ्रीस्टाइल 2 मिनेट 20 सेकेन्ड 74 मिलिसेकेन्डमा पुरा गरिन्। उनले यसैको 2 मिनेट 12 सेकेन्ड 46 मिलिसेकेन्डको प्रदर्शनमा सुधार गर्न सकिनन्। यस्तै भएको पेरिस ओलम्पिकको सुटिङमा सुस्मिता नेपाल पहिलो चरणबाटै बाहिरिएकी छिन्। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।